नमस्कार, नेपाल रिडर्स .com को रिडर्स डिस्कोर्स कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपालको सिने जगतका एकजना चर्चित निर्देशक नवीन सुब्बा हुनुहुन्छ। उहाँसँग भर्खरै प्रदर्शनमा रहिरहेको सिनेमा गाउँ आएको बाटोको सेरोफेरोमा रहेर हामी नेपालको सिनेमा र अरू त्यसका विभिन्न प्रवृत्तिहरूको बारे पनि र यही सिनेमाको वरिपरि रहेर छलफल गर्नेछौँ। नवीनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद दलजी। यो तपाईँको सार्वजनिक प्रदर्शनमा आएको तेस्रो सिनेमा नुमाफुङ पछि हलमा गएर हेर्न पाइएको यही हो? यही हो नेपालको लागि चाहिँ। बाहिर चाहिँ अरू गुड बाई काठमाडौँ पनि हेऱ्यो बाहिर चाहिँ। ए, गुड बाई काठमाडौँलाई उछिनेरै यो आयो? उत्पादन त के अरे, पहिला त गुडबाई काठमाडौँ भएको हो, त्यो कहिले हेर्न पाइन्छ? त्यो हेर्न पाइएला। अब डिस्ट्रिब्युटरहरूले अलिअलि रुचि राखिराख्नु भएको छ यो फिल्मको कारणले, त्यो पनि हेर्न पाइन्छ होला जस्तो लागिरहेछ। यो सिनेमा अस्ति सिनेमा हलमा हेर्ने बेलामा चाहिँ कहाँको बुसान, त्यसपछि बेजिङ, कुन फिल्म फेस्टिभलमा, कतिवटा फिल्म फेस्टिभलमा पुग्यो? यो 22-23 पुग्यो होला। 22-23 पुग्यो। त्यहाँ पुग्नको निम्ति धेरै सिनेमा मध्येबाट छनौट भएर जानुपर्ने होला हो। के भनेर छनौट गराएर छन् तपाईँको सिनेमा यति धेरै? यो चाहिँ थाहा छैन, अहिले पछिल्लो चरण चाहिँ यो सिनेमाको जुन डिमान्ड छ बाहिर, त्यो चाहिँ म आफैलाई पनि छक्कै लागिरहेछ। एकदमै सानो फिल्म सोसाइटीहरूले, अब यो त्यो सोसियल मिडियाको जमाना भएको कारणले गर्दा होला, धेरैलाई थाहा हुँदो रहेछ। सानो सानो फिल्म सोसाइटीहरूले, युनिभर्सिटीहरूले, जस्तो जेएनयुमा देखाउने भनेर पनि एप्रोच भएको थियो कि, अनि हैदराबादको एउटा हेरिटेज के फिल्म सोसाइटी भनेर चाहिँ त्यसले पनि देखाउँछु भनिरहेको थिएँ। फ्लोरिडाको त्यस्तै फिल्म सोसाइटीहरूले पनि देखाउँछु भनिरहेको थिएँ। फेस्टिभलहरूले पनि स्टिल उसको इन्ट्रेस्ट छ। फिल्म यो फिल्म फेस्टिभलमा जाने फिल्महरूको चाहिँ एक वर्षभन्दा बढी हुँदैन कि, एक वर्ष पछाडि अर्को आइहाल्छ, त्यसले गर्दा एक वर्ष हुन्छ। तर यसको चाहिँ एक प्रकारले अब एक वर्ष त पुगेको छैन, तर बाहिर चाहिँ डिमान्ड राम्रै छ फेस्टिभल सर्किटमा। यो यही सिलसिलामा अलिकति कुरा गरौँ दुईवटा। एउटा चाहिँ प्रायःजसो फिल्म फेस्टिभलहरू अथवा कान्स भयो, बुसान भयो, यिनीहरूले जे जस्तो सिनेमाहरूलाई छनौट गर्छन् त्यो चाहिँ सामान्यतया अल्टरनेटिभ फिल्म अथवा चाहिँ सोसाइटीलाई भिन्न ढङ्गले व्याख्या गर्न खोजिएका सिनेमाहरूलाई प्रधानता दिइन्छ भन्ने मैले बुझेको चाहिँ त्यो छ। त्यसरी तपाईँ यति धेरै सिनेमाको अन्तर्राष्ट्रिय नेटवर्कसँग परिचित हुनुभयो, संवाद भयो, उनीहरूका फिल्म तपाईँले हेर्नुभयो, तपाईँको सिनेमा उनीहरूले हेरे, यो दुनियाँले अहिले खोजिरहेको के सिनेमा वा मार्फत के मेसेज वा समाजको स्टडी कसरी गरिरहेको रहेछ अन्तर्राष्ट्रिय यो बिरादरीले? दुईवटा चिज हुन्छ होला। त्यो फेस्टिभलहरूको चाहिँ मुख्य रूपमा सिनेमामा नयाँ चिज के भनियो एउटा चिज, अर्को चाहिँ सिनेमाको त्यो भाषालाई कति त्यसले विस्तार गर्यो, यो दुईवटा चिज हेर्दा रहेछन् फेस्टिभलहरूको बेसिकल्ली। तर अब यो सिनेमामा चाहिँ मलाई लागेको कुरा चाहिँ यो के भन्छ, यसले जुन विषयवस्तु उठान गर्यो त्यो कारण हुनसक्छ जस्तो लाग्छ। किन भन्दाखेरि यसले चाहिँ विकासले बाहेक गरेका भुइँ मान्छेको कुरा गर्छ, त्यो चाहिँ अलिकति उनीहरूलाई नयाँ चिज लागे हो जस्तो लाग्छ। धेरैको ध्यान त्यसमा पुग्दैन नि। हाम्रैमा पनि हामी चाहिँ इन्फ्रास्ट्रक्चर पुर्याउँछौँ गाउँमा, त्यसैलाई विकास भन्छौँ, तर त्यो विकासले ल्याउने त्यसले त्यो सामाजिक जीवनमा पर्ने प्रभावहरूको त्यति मेन तरिकाले हेर्दैनौँ। सडक पुग्यो राम्रो, त्यो डाटामा मात्रै हेर्छौँ होइन, कतिवटा जिल्ला छुयो अथवा खानेपानी पुग्यो पुगेन अथवा स्वास्थ्यको स्थिति के छ, हस्पिटल छ कि छैन, हस्पिटल डक्टर बस्छ कि बस्दैन, तर त्यो भन्दा पर गएर हेर्दैन रहेछौ क्या। म यसपल्ट रमाइलो लागेको छ, म गाउँ जाँदाखेरि मेरो गाउँमा चाहिँ पहिलोचोटि डक्टर बस्न सुरु गरेछ हस्पिटलमा होइन, अनि मैले डक्टरलाई चाहिँ के छ डाटा हेरौँ त तपाईँको के भन्दाखेरि हाम्रो यो जस्तो अब हामी त लिम्बू बाहुल भयो, यहाँ चाहिँ
प्रेसरको स्थिति के छ, होइन सुगरको स्थिति के छ, त्यो बाहेक अरू कुन प्रकारका रोगहरू छ, पेटको रोग कस्तो छ, यसको डाटा छ भनेर भन्दाखेरि एकछिन छक्क परेँ क्या, होइन अनि त्यो मसित फेरि गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्थ्यो कि, अनि उहाँलाई भने यो एउटा भिलेज प्रोफाइल बनाए हुन्थ्यो, तपाईँले पालिकाकै प्रोफाइल बनाए हुन्थ्यो, हेल्थ प्रोफाइल यो छ है, अनि यसको मुख्य कज के हो भन्ने ठाउँमा त त्यसपछि तपाईँहरूले टार्गेट गर्न सक्नुहुन्थ्यो होला नि त पोलिसी बनाउँदाखेरि भनेको, उहाँहरूलाई त्यतापट्टि छैन क्या, त्यो डक्टर छ आएको छ होइन, ल के भन्दाखेरि प्रेसर नाप्ने दबाई दिने यस्तोमा मात्रै क्या, तर त्यो कज रुटमा जाने खालको कुरामा चाहिँ हामी ध्यान पुग्दैन रहेछ। यो सिनेमामा चाहिँ अलिकति हामीले त्यो कुरा गऱ्यौँ, विकास विरोधी त होइन तर विकास आउँदाखेरि विकासले ल्याउने सर्टेन त्यो सामाजिक अन्तर सम्बन्धहरूमा पनि त्यसले प्रभाव पारेर आउँछ, व्यक्तिको सम्बन्धहरूमा पनि फरक पारिराखेको हुन्छ, त्यो कसरी हुँदो रहेछ भनेर अलिक अध्ययन गरौँ भनेर थियो त्यो आइडिया चाहिँ। यो आइडिया चाहिँ कसरी आयो भन्दाखेरि मैले त्यो सार्वजनिक रूपमा भन्ने गरेको, एकजना यो युवा चाहिँ मसितै खाडी, म चाहिँ युरोप उडिरहेको थिएँ, उनी चाहिँ खाडी गइरहेको रहेछन् होइन, अनि उनको अनुहारमा जुन अत्यास देखेँ त्यो हवाइजहाजबाट बाहिर निक्लिने समयमा, अनि त्यसले एकदमै मलाई हन्ट गरिरहेको थियो कि, यो हामी किन यसरी के अरे यो नजानिने ठाउँ होइन, कहिले नपुगेको ठाउँमा चाहिँ आफ्नो जीवको उपार्जन गर्नलाई नै पुग्नुपर्ने हाम्रो बाध्यता चाहिँ के छ, एकपल्ट हेरौँ त, अब हामी अहिले पछिल्लो चरण फेरि विकास भनिरहेछौँ यो भनिरहेछौँ होइन, के हो साँच्चै त्यो विकास पुग्दाखेरि पनि मान्छे किन अडिराखेको छैन त, त्यसलाई हेरौँ पाटे जस्तो त्यो थियो, अनि त्यसैमा भयो फिल्म बनेको चाहिँ। बाहिरकाको रुचि पनि त्यसमा देखियो, बाहिरकाहरूको यो चाहिँ आम ऊ जस्तो छ क्या, दुनियाँभरिकै यो ग्लोबलाइजेसन्सले चाहिँ यो बजारलाई चाहिँ यस्तो तरिकाले थुपारिदियो कि, अनि त्यो बजारसँग त्यो बजारले त धेरै चिज ल्याउँछ, मान्छेको सपनाहरू नयाँ सृजना गरिदिन्छ होइन, सम्बन्धहरूमा उलटफेर ल्याइदिन्छदेखि लिएर अनि मान्छेको आकाङ्क्षाहरू बढाइदिन्छ होइन, त्यो हिजो एउटा एकदमै के भन्दाखेरि एक प्रकारको शान्त समाज चाहिँ खलबलिँदो रहेछ क्या मेरो बुझाइमा चाहिँ, अनि त्यो चाहिँ यो अब जस्तो बारबाडोसको महिलाले हेर्दाखेरि अथवा चिनकोले अथवा इन्डियाकोले हेर्दाखेरि पनि रिलेट गर्न सक्ने चाहिँ त्यही चिज हो जस्तो लाग्छ, किन भन्दाखेरि ग्लोबल्ली जसरी गयो मान्छेहरूले यसको बारेमा चर्चा गरिराखेका छन्, कारण चाहिँ त्यही हो जस्तो लाग्छ। यो चाहिँ जस्तो नेपाल जस्तो विकास हुँदै गरेको, विकास हुनाले हामीले मोडर्नाइजेसन भनेर जे बुझ्छौँ यो परिवर्तनतिर जाँदै गरेको समाज र सीमान्तकृत समुदायले अझ सीमान्त वर्गको मान्छेले बेहोरिरहेको समस्यालाई यसले भनौँ, यो चाहिँ हाम्रो जस्तै विकास उन्मुख हुँदै गरेका देशहरूको अन्त पनि सिनेमाको भाषाले पेरुकोले हेर्दाखेरि अथवा चाहिँ मेक्सिको कुनै आदिवासी समुदायकोले हेर्दाखेरि पनि यस्तै केही फिल गर्दो हो, त्यसरी हेर्दा चाहिँ अहिले अनि विकसित देशहरू समाज युरोपियन समाज, अमेरिका, अस्ट्रेलिया लगायतको वेस्टर्न समाज, जापानिजहरू, कोरियनहरू, यिनीहरूको भाषा के छ सिनेमाको, तिनीहरू उनीहरूले बढी व्यक्तितिर जान्छन् कि समाजकै यस्तै केही होइन, त्यो अब इन्डिभिजुअलिस्टिक त सोसाइटी इन्डिभिजुअलिस्टिक भइसकेको छ उनीहरूको, हाम्रो जस्तो समाज फ्यामिली भन्ने चिज त छैन त्यहाँ, तर उनीहरूले चाहिँ अर्को तरिकाले हेर्दो रहेछ, मलाई छक्कै परे, मलाई के भन्दाखेरि केही दर्शकहरूले त्यहाँका दर्शकहरूले भन्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि हामी त कति सौभाग्यशाली रहेछौँ कि हामीलाई त्यो सानो सानो कुरामा त्यति दुःख गर्नु पर्दैन, यतिकै आउँछ होइन, त्यो त्यो संरचनाले सिस्टमले होइन त्यो त्यो व्यवस्था गरिदिएछ नि त, तपाईँलाई त्यो टेलिभिजन लिनलाई त के भएर तपाईँले गएर ल मैले लिएँ भन्न मात्रै पर्छ, टेलिभिजन आइपुगिहाल्छ होइन, भलै त्यो के भन्दाखेरि पैसा उसको त्यो 10 वर्ष लगाएर 5 वर्ष लगाएर अब घर कारहरू किन्दाखेरि पनि त त्यही हो, त्यो एउटा सिस्टममा हालिदिन्छ होइन, अनि तर अब त्यहाँ चाहिँ अब त्यो एउटा सानो टेलिभिजन किन्नलाई त्यत्रो सङ्घर्ष गर्नुपर्ने भन्ने के त्यो आफूलाई चाहिँ त्यो आफ्नो समाज समाज व्यवस्था र यहाँको समाज समाज व्यवस्थासँग दाँझ्ने के त्यसरी पनि हेर्दो रहेछन् केहीले चाहिँ, अनि अब वास्तवमा त्यो यस्तो अब गरिबी केलाई भन्ने भन्ने खालको कुरो पनि भयो क्या, मेरो लागि चाहिँ माइला गरिब होइन होइन, त्यो त स्किलफुल छ उसकोसँग स्किल छ, तर त्यो स्किल इरेलेभेन्ट किन भयो भन्दाखेरि बजारले त्यसलाई चाहिँ
साथ दिएन, त्यो कारणले ऊ लाई चाहिँ गरिब जस्तो देखिया हो. तर बजारले उसको त्यो स्किललाई साथ दिने हो भने त होइन, त्यसैबाट माथि आउँथ्यो, माथि आउँथ्यो. ठिक छ, अब यही सिनेमातिरै पसौँ. यसैमा यो सिनेमाको भाषा जस्तो तपाईँ निर्देशक अथवा कथा पटकथावाला साथीहरू अभिनय गर्नेहरूले देखाउन खोजेको र म एउटा दर्शकको रूपमा मैले त्यसलाई बुझेको कुराहरू उस्तै हुनुपर्छ भन्ने त छैन होला. मैले फरक ढङ्गले बुझ्न सक्छु. यसको चाहिँ मैले दुई तिनवटा रिभ्यू हेरेँ, पढेँ, अनि सामाजिक सञ्जालमा अस्ति भूपाल राईले एउटा स्टाटस लेखेर लामै स्टाटस हाल्नुभएको थियो. हिजो सुशान्त गुरुङ सुशान्तको थियो. यो यस बाहेक पनि सञ्जालहरूमा आइरहेको कुरा हेरिरहेछु मैले. जस्तो गुरुङ सुशान्तले आदिवासीको एउटा बिम्ब उखुको टुप्पा र मुला भनेर एउटा बिम्ब, एकदम सुन्दर बिम्ब प्रयोग गरेका छ. उहाँहरूले हेर्दा चाहिँ त्यो बढी देख्यो. मैले सिनेमामा चाहिँ सबभन्दा त्यो सिनेमाको सबभन्दा गहिराई चाहिँ बाबु छोराको बिचको सम्बन्ध र प्रेम पो हो कि, मैले त्यो त्यसलाई बढी हेरेँ. अनि एउटा चाहिँ अब आर्थिक रूपले अहिलेको परिभाषामा, सामाजिक परिभाषामा आर्थिक रूपले चाहिँ सम्पन्न हुन नसकेको, लाहुर पनि नजाने, घर बसेर काम गर्दैछ, एउटा सिप थियो, जीविका चलिरहेको थियो, सामान्य एउटा हाम्रो परम्परागत पारिवारिक व्यवस्थापन चलिरहेको ठाउँमा चाहिँ एक्कासी केही कुराहरू बाहिरबाट यसरी थोपरिए, त्यसले गर्दा चाहिँ उसको जीवन पुरै तहस नहस हुन्छ. त्यसो त्यो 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 क्रममा चाहिँ उसको श्रीमतीले देखाएको उसप्रतिको भाव, अनि त्यो राई माइला आफन्त कुनै एउटा लाउरेसँग रिसाउँ र खुकुरी लिएर हान्छु भनेर जाँदाखेरिको सन्दर्भ त्यहाँ मात्रै छैन, पछिसम्म त्यसले त्यसलाई देखाउँछु भन्ने जुन उसमा भाव देखिन्छ, यो चाहिँ अभाव र सङ्घर्षमा रहेको प्रत्येक पुरुषको होइन, हाम्रो जस्तो समाजको धेरै पुरुषहरूको चाहिँ साझा भाषा हो, त्यो साझा समस्या होला. यसरी हेर्दा चाहिँ स्त्री पुरुष सम्बन्ध अथवा एउटा परिवारको लोग्ने स्वास्नी बिचको सम्बन्ध, बाउ छोरा बिचको सम्बन्ध, एउटा परिवार र अर्को परिवार छिमेकसँगको सम्बन्ध, यसलाई चाहिँ एकदम गजबले त्यसलाई लिएर आएको छ. अब मेरो भाषामा, म अर्थराजनीतिको विद्यार्थी हो, मानवशास्त्रको विद्यार्थी होइन, त्यो राईहरूको चुलोमा अनि लाउरेले ल्याएको पैसा चाहिँ आमालाई दिएर आमाले चाहिँ पितृलाई बुझाए, छोराले यति गर्यो भनेर सुनाएको कुराहरू यो जोड्दा र लास्टको त्यो छुट्ने बेलामा चाहिँ राई माइलाको बुढी के नाम छ, जे होस् पशुपति राईले बोलेको चुलोसँग जोडेर थात थलोसँग जोडेर बोलेको कुरा, यिनले चाहिँ राई संस्कृति परम्परा, राई भन्नाले आदिवासी भनौँ, त्यो परम्परालाई ल्याउँछ. त्यो बाहेकबाट म कस्तो देख्छु भने, पहाडमा बसिरहेको कुनै अब कुनै पनि जातिको, बाहुन होस्, क्षेत्री होस्, दलित होस्, अथवा अरू विभिन्न खालको समुदायको मान्छेहरूको चाहिँ उस्तै साझा पीडा हुन्थे जस्तो लाग्छ मलाई चाहिँ. अनि त्यसरी हेर्दा चाहिँ त्यो फिल्म आदिवासीको त्यो बिम्ब छ, र त्यो आम म्याक्रो लेभलको हाम्रो नेपाली समाजको साझा कुरा पनि हो त्यो. अब जस्तो म चाहिँ गुरुङ गाउँको नजिक हुर्केको हुनाले गुरुङहरूको आदिवासी कल्चरको र तिनीहरूको इकोनोमी पारिवारिक सम्बन्धहरू त्यो त्यो बारेमा जानकारी राख्छु, राईहरूको बारेमा कम जानकारी राख्छु. यसले अलिकति सहयोग पुग्यो, तर त्यो राई माइलालाई मैले हेर्दा चाहिँ म गाउँको अर्को कुनै एउटा बाहुनको केटो अथवा चाहिँ अर्को दलितको केटो उत्तिकै देख्छु. त्यसरी मैले चाहिँ यसरी हेरेँ फिल्म. तर फिल्मको भाषा चाहिँ तपाईँको अब सिनेमाटोग्राफी भन्छ, त्यो पछाडि एउटा हिमालसँग जोडेर एउटा लङ सर्टको जुन भ्यू छ त्योदेखि लिएर, अनि त्यो बाटोको बाटोको पनि गाडी हिँडिरहेको परसम्म पुगेको, त्यस पछाडि तराईतिर फर्केर वहाँ उताउता त्यो सब मधेस हो भनेर राई माइलाले देखाएको यो भिजुअल पाटो बाटो हेर्दा पनि यो चाहिँ सिनेमा सबै हिसाबले राम्रो बनाएको छ. मैले यति भने, तर
मैले तपाईँको निर्देशकीय हिसाबले अथवा त्यो कथा को टिमको हिसाबले चाहिँ भन्दाखेरि एउटा कुरामा कन्ट्राडिक्सन छ कि जस्तो लाग्यो। कन्ट्राडिक्सन के भने, जस्तो त्यहाँ इन्डियन आर्मीको रिटायर भएको लाउरेले पसल थाप्यो, त्यो पसलमा हुँदै गाउँमा बजार पस्यो होइन, अनि उसले चाहिँ शक्ति त्यो पुलिसले गिरफ्तारी र त्यसबाट छुटाएर ल्याउँदाखेरिको र पछि मैले पुलिससँग कुरा मिलाएछु रक्सी बेच भनेर भन्दाखेरि पावरसँगको रिलेसन, एउटा सामान्य परिवार र पावरको बिचमा चाहिँ बिचमा कुनै बिचौलिया इकोनोमिकल्ली सक्सेस भएको अथवा पोलिटिकल्ली एक्टिभ भएको कुनै मान्छे बिचौलियाको रूपमा रहन्छ, जसले चाहिँ सामान्य मान्छेहरूको श्रम र उसको सिपको चाहिँ प्रयोग गरेर आफूले पनि नाफा कमाउन खोज्छ भने यो पाटो आएको छ। तर गाउँमा पुँजीवादको प्रवेश र त्यो जुन परम्परागत सिपमाथिको हस्तक्षेप हाम्रो नयाँ होइन, दुईवटा कुराबाट। एउटा चाहिँ फर्स्ट वर्ल्ड वार पछिको नेपालको चित्र बन खिच्ने बेलामा सरदार भीमबहादुर पाण्डेले कसरी लाउरेहरूले चाहिँ नगद गाउँतिर लिएर आए, त्यो नगदसँगै उनीहरूले बाँधेका घडी अनि उनीहरूले रक्सी किनेर रक्सी खाने किनेर रक्सी खाने र ज्यालामा मान्छे लगाएर काम गराउने यो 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 कुरासँगै चाहिँ अनि त्यति बेलै जापानिज सामानहरूको नेपालमा माग बढेको र नेपालको परम्परागत उत्पादन राडीपाकी हाम्रो उत्पादन चाहिँ घट्दै गएको भन्ने छ। त्यसो भएर यो पुरानो कुरा हो कि ठ्याक्कै बाटोसँग यो जोड्दा मिल्यो ए अच्छा यति कुरा हुन्छ ए होइन यस्तो चिज हो म के अरे यो ट्रेडिसनल समाज हो लाउरेहरू त पहिलेदेखि नै थिए होइन तर त्यो मलाई चाहिँ लाउरेहरू चाहिँ वकिल हो जस्तो लाग्छ क्या। पहिले भन्दाखेरि तीव्रतर रूपमा अब त्यो सडक आउने बित्तिकै सडक फेरि कस्तो हो भन्दाखेरि सडकले चाहिँ त्यहाँनिर देखाउन खोजेको कुरा चाहिँ यो सडकको भन्दाखेरि पनि समस्या चाहिँ के हो भन्दाखेरि त्यो सडकले ल्याउने प्रतिफल जुन हुन्छ त्यसको वितरण चाहिँ सही तरिकाले भएन भने त्यसमा एक्सेस चाहिँ इन्फ्लुएन्सल्स जो चाहिँ प्रभाव राख्न सक्छन् जोसँग पैसा छ उसले चाहिँ त्यहाँबाट बेनिफिट हुन्छ भन्ने हो होइन। तपाईँले भने जस्तो यो के भन्दाखेरि पुँजीवाद चाहिँ सडक आएको कारणले मात्रै आएको होइन होइन, बजार चाहिँ यो रूपमा चाहिँ पहिले चाहिँ थिएन होला जस्तो के भन्दाखेरि पैसा त आयो पुँजी त आएको थियो भीमबहादुर पाण्डेकै पालामा अथवा लाउर जाने समयदेखि नै हाम्रो तपाईँ लामो ट्रेडिसन छ लाउर जाने होइन, त्यो चाहिँ पहिलेदेखि थियो तर ये योमा चाहिँ यो जस्तो जसरी के भन्दाखेरि बजारको हस्तक्षेप एकदमै तीव्र हुन्छ त्यो कुरा एउटा भयो र अर्को चाहिँ त्यो बजार त साधन नभयो त्यसलाई कसरी उपयोग गर्ने भन्ने खालको कुरा भयो क्या। तर त्यो उपयोग गर्ने कुरामा चाहिँ जो शक्तिमा छन् अथवा जोसँग क्षमता छ जोसँग पैसा छ ऊ मात्रै त्यसबाट बेनिफिटेड हुने भयो तर त्यो पनि बेनिफिटेड छैन भन्ने हो क्या मेरो ऊ चाहिँ। जस्तो उसले ट्र्याक्टर त किन्ला अथवा उसले पसल त थाप्ला बिचौलियाको काम गर्ला दुई चार पैसा कमाउला तर छोरो त कहाँ जान्छ भन्दाखेरि फेरि जर्मनी जान्छ नि त पैसा त खोज्नु पऱ्यो उसले त्यहाँ टिक्दैन टिक्दैन भनेपछि त्यस्तो के मेकानिजम हो हामीले यत्रो डेभलपमेन्ट हामीले हाम्रो ठाउँमा पुर्याउँदाखेरि पनि हाम्रो मान्छेहरू अडिरहेको छैनन् प्रश्न त्यो हो। एउटा आदिवासीको त फेरि त्यो अलग तरिकाले हेर्नुपर्छ होला। आदिवासीले चाहिँ आफूलाई त्यो एकदमै जमिनसँग जोड्ने माटोसँग जोड्ने भन्छ होइन तर अन्तिममा त्यहाँबाट पनि विस्थापित हुनुपर्छ क्या। प्रत्येकचोटि आदिवासीहरू चाहिँ भिन्न भिन्न कारणले विस्थापित भइरहेछन् र पुग्ने कहाँ भन्दाखेरि श्रम बजारमा पुग्ने भयो होइन, त्यो त पुँजीवादको सेवा गर्नै पुग्ने हो होइन, त्यो त्यो चिज छ। तर मेरो आफ्नो अब यो कसले पो मलाई कमेन्ट गरिरहेको थियो ए होइन कोही एकजना समीक्षकले कमेन्ट गर्नु उहाँलाई एन्सर दिए होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो बोल्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो सबै किन भइरहेछ त होइन, ठ्याक्कै यही हुनुपर्छ भन्ने मेरो कुरा भएन। तर कम्तीमा के हुनु सक्थ्यो भन्दाखेरि त्यो हाम्रो पोलिसी सही तरिकाको भइदिएको भए होइन, मान्छेहरूको स्किललाई चाहिँ
संरक्षण गरिदिएको भए, त्यसलाई नयाँ तरिकाले इन्हान्स गरिदिएको भए, त्यो बजारलाई चाहिँ सही तरिकाले उपयोग गर्न सिकाइदिएको भए, उनीहरूले पनि त्योसँग कोअप गर्न सक्थे होला, होइन? त्यो चाहिँ भएन. त्यसमा त सिनेमाको एउटा सिनले एउटा प्लट नै छ, त्यसले चाहिँ के देखाउँछ भने जस्तो के त्यो ढाकी के भन्छ त्यो फिपी त्यो बनाएर ऊ धरान झऱ्यो. धरानको पसलेले चाहिँ ल 500 रुपियाँ दिन्छु, बिक्री भएपछि पैसा लिन आऊ, राखेर जाऊ नि त भनेर भन्यो नि. यसको अर्थ चाहिँ के हुन्छ भने मान्छेले त्यो उपयोग गरिरहेछन्, 500 रुपियाँ मूल्य त्यसलाई पर्छ. 500 रुपियाँ त ऊ 500 रुपियाँमा लिएर उसले नाफासहित बेच्दाखेरि 600 रुपियाँ मूल्य होला भनौँ न. त्यसरी चाहिँ त्यो त्यसको मार्केट छ भन्ने पनि देखिन्छ. त्यहाँनिर राज्यले उसको त्यही सिपलाई राज्यले सपोर्ट गरेर ल तेरो सामानको बिक्री गर्ने व्यवस्था चाहिँ राज्यले गरिदिन्छ, यहाँ ल्याइदिए भन्यो भने चाहिँ ऊ गाउँमा टिक्न सक्थ्यो. तर फेरि हामीले अङ्गीकार गरिराखेको अहिलेको समाज व्यवस्था जे छ, राज्य व्यवस्था, त्यसले त्यसो गर्छ कि गर्दैन, गरिरहेको छैन, होइन? त्यो नै गर्छ कि गर्दैन, हामी जे कुरा गरिराखेको छौँ त्यहाँ पनि समस्या. तर यस्तो चिज होला जस्तो लाग्छ कि मलाई, यो के अरे चाइनामा, अब चाइना त अलिक फरक चिज भयो, होइन? चाइनामा चाहिँ के सोधियो भन्दाखेरि, युनानको एकजना युवतीले, दर्शकले के सोध्नुभयो भन्दाखेरि, हाम्रो देशमा त सरकारले यो तपाईँले भनेकै व्यवस्था गरेको छ, तपाईँहरूकोमा गर्दैन भनेर सोध्नुभयो क्या. अनि मैले त्यही नभएर गएर फिल्म बनाएको भनेको थिएँ. अब यसो गर्दाखेरि फेरि एक्टिभिजम जस्तो सुनियो होला. तर के अरे अरू देशहरूमा हेर्दाखेरि पनि मैले बारम्बार उदाहरण दिनेको कोरियाको, होइन? कोरियाको चाहिँ फुड जोइन्टहरू चाहिँ त्यो स्थानीयतालाई, लोकलाइजेसनलाई एकदमै जोड गरेका छन् कि. जस्तो बेल्जियममा पनि अब एकदमै औद्योगिक समाज हो नि त उनीहरूको, होइन? त्यो औद्योगिक समाजमा पनि जस्तो 500 बियर छ कि, प्रत्येक घरले बियर बनाउँछ, होइन? अनि उनीहरूले त्यो आफ्नो उत्पादनलाई चाहिँ लगेर बजारसँग जोड्न सक्छन्. जस्तो हो अहिले पछिल्लो चरण हाम्रोमा के राम्रो भइरहेछ भन्दाखेरि, मैले देखेको चाहिँ इलाम तपाईँ पुग्नु भएको छ, इलाममा सबैले चिया लाउँछ नि त, होइन? अनि त्यो चिया चाहिँ उनीहरूले सर्टेन पैसामा बेच्छन्, होइन? तुरुन्तको तुरुन्तै ह्यान्ड क्यास हुन्छ, कृषकको जीवन पनि स्तर उकासिया छ, होइन? तर त्यहाँ चाहिँ अब पोलिसीले के गाइड गर्यो होला, होइन? कम्पेरिटिभ रूपमा हाम्रो अरू ठाउँको जुम्लाको हुम्लाको भन्दाखेरि त्यहाँको आर्थिक स्थिति चाहिँ सबल भयो, हाम्रो किन अरू ठाउँमा चाहिँ किन भएन त? यस्तो स्किलहरू छ भने त्यो स्किलहरूलाई केन्द्रमा राखेर पोलिसीहरू बन्नु पर्थ्यो होला, अब स्थानीय सरकारहरूले त्यो कामहरू गर्न सक्थ्यो होला, ती कुराहरू पनि भएन होला. तर मलाई त्यो भन्दाखेरि पनि हेर्न खोजेको चाहिँ के हो भन्दाखेरि, हामी परिवर्तन रूपान्तरण भन्छौँ, तपाईँले त्यहाँ सुन्नुहुन्छ सुरुमै गणतन्त्र ल्यायौँ, होइन? अब हामी कोही पनि कुनै पनि रूपमा के भन्दाखेरि यो समृद्धिको यात्रामा चाहिँ पछाडि पर्दैन भन्छ, तर भएको त्यो छ त छैन नि त. हिजो हामीले सपना देखाउँदाखेरि गणतन्त्र आइसकेपछि सबै समस्या समाधान हुन्छ भनेको थियो नि त, तर समस्या त जहाँको त्यही छ, गणतन्त्र त आयो. त्यो भनेको चाहिँ के होला भन्दाखेरि, मलाई चाहिँ त्यो माथि नै अध्ययन गरेर यो है अहिलेको स्थिति चाहिँ भनेर भन्ने होला क्या. अब फिल्म मेकरले के गर्छ र फिल्मको मेसेज चाहिँ क्लियर छ. मैले चाहिँ खालि मेरो मैले देखेको एउटा कन्ट्राडिक्सन चाहिँ, बाटो त्यसरी नजाँदा पनि गाउँमा चाहिँ मान्छेहरूलाई बजारको हस्तक्षेप भइसकेको थियो. एउटा चाहिँ हाम्रो आदिवासी समुदाय चाहिँ 100 वर्ष 150-200 वर्ष अगाडिदेखि केही अब उसलाई छोडेर विश्व बजारमा दरबार कुल्ली आर्मी विभिन्न माध्यमबाट, तर फेरि त्यो पनि त्यही नै हो, त्यो जब मलेसियनवालाले चाहिँ पछि ल्यापटप के अरे मोबाइल लिएर आयो, होइन? तर पहिले प्यानासोनिक रेडियो लिएर क्यासेट प्लेयर लिएर आउँथ्यो मलेसियनहरू, मलाया जानेहरू, अनि त्योभन्दा अगाडिकाले केही ल्याउँदा हुन्. तर फेरि पनि कुरा चाहिँ के हो भन्दा, हाम्रो नियति चाहिँ कस्तो छ भन्दाखेरि, 200 वर्ष अगाडि पनि तपाईँ श्रम गर्न जानुहुन्थ्यो, होइन? त्यो भिन्न भिन्न नाममा, र 200 वर्ष पछाडि 300 वर्ष पछाडि पनि तपाईँ फेरि त्यसरी नै विस्थापित भइरहनु भएको छ कि. तपाईँलाई अब जस्तो के भन्दाखेरि, अरू समाजमा चाहिँ त्यहीभित्र त्यहीँभित्र बसेर सपना देख्न, होइन, आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्न, होइन, त्यो वातावरण बनाइदिएको छ नि त.
तर हाम्रोमा चाहिँ किन भएन त? यो भूगोलको कारणले मात्रै हो अथवा राज्य व्यवस्थाको कारणले? अब हामीलाई बारम्बार भन्दै आएको चाहिँ हाम्रो त्यो शासन व्यवस्था चाहिँ सही भएन है, त्यसलाई चेन्ज गर्नुपर्छ, त्यसपछि त्यसले समाधान गर्छ भन्दा यत्रो लामो समयदेखि तपाईँ के भन्दाखेरि तपाईँले राणाकालको कुरा गर्नुभयो, अहिले गणतन्त्रमा पनि हामी सेम त्यो त्यही स्थितिमा छौँ, त्यो फरक मात्रै भयो। त्यो भनेको चाहिँ अब त्यो फिल्ममा अलिकति इन्डिकेसन छ, ग्लोबल चिज ग्लोबल त्यो मल्टिनेसनल कम्पनीदेखि बजार भन्नाले त कुन बजार भन्ने खालको कुरा भयो, तर त्यो यो मनोकल्चर गर्ने कुरा होइन, त्यो त्यो त्यसको इन्डिकेसन्सहरू पनि त्यहाँनिर छ। त्यो विविधता चाहिँ त्यो बजारले त्यो विविधतालाई पक्षपोषण गर्नुपर्छ है भन्ने खालको कुरामा चाहिँ बाहिर बहस भइरहेछ, हाम्रोमा चाहिँ छैन होइन। जस्तो तपाईँको त्यहाँनिर बिचौलिया छ होइन, हाम्रो फिल्ममा बिचौलिया छ, तर त्यो के भन्दाखेरि चाइनामा केही कामहरू भएको छ जहाँ चाहिँ बिचौलियालाई इरिडिकेट गरेका छन् क्या, त्यसलाई निकालेर सिधै कृषक र क्रेतासँग जोडिदिया छ होइन। क्रेता अब बजार भयो, कृषक भयो, उपभोग गर्ने मान्छे बजार भयो होइन, कृषक भयो, त्यसलाई जोडिदिया छ। त्यो बिचको टेक्नोलोजी प्रयोग गरेर उनीहरूले त्यो गरेका छन् होइन। तर त्यो मात्रै पनि होइन होला हाम्रो हाम्रो सन्दर्भमा त, जसरी यो के भन्दाखेरि हाम्रो राज्य व्यवस्थाले पनि छेक्न सक्छ त अहिलेको यो ग्लोबल इकोनोमिक जुन ऊ छ त्यसलाई त छेक्न सक्दैन होइन। यो के भन्दाखेरि त्यो एकदमै ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू होइन, हाम्रो त्यो मात्रै होइन कि हाम्रो सोचाइ जसरी बनाउँछ, सोचाइ जसरी के भन्दाखेरि अब यो बाहिर जानु चाहिँ राम्रो हो भन्ने चाहिँ हाम्रो नेताहरूले स्थापित गरेका हुन् होला त, होइन नि त त्यो पक्कै पनि होइन। उनीहरूले केही भूमिका गर्न सक्थे होला होइन, देशैभित्र बस्नुपर्छ, देशैभित्र गर्नुपर्छ भन्न सक्थे होला। अब विभिन्न कारणले रेमिटेन्स चाहिने, के चाहिने, देश चलाउनु पर्ने, अर्थतन्त्र चलाउनु पर्ने उहाँले मात्रै भएन होइन, त्यो त्यो कारणले गर्दाखेरि उनीहरू भयो होला। तर त्यो यस्तो तरिकाले त्यो विश्वको त्यो संरचना त्यो यस्तो तरिकाले फङ्सन्स गर्ने बनाइदियो कि हामी पूर्जा मात्रै भयौँ क्या, हाम्रा ठुला शासकहरू पनि त्यो संरचनाको सानो पूर्जा मात्रै भइदिए होइन। त्यो त्यो समस्या त्यो होला जस्तो लाग्छ। र तपाईँले भने जस्तो हो, त्यो त पहिलेदेखि थियो होइन, तर त्यो बजारको जुन प्रकारको हस्तक्षेप छ, पहिले त बजार आइसकेको थिएन त, उनीहरू त बाटो आइसकेपछि नै हो एकदमै स्ट्रङ। अब अलिकति सिनेमातिरै, सिनेमाको अरू पाटोतिर जाउँ, कलाको पाटो। पशुपति राईको भूमिकामा एकजना आदिवासी जनजातिहरूको महिला, सामान्यतया हाम्रो बुझाइ के हुन्छ भनेदेखि जनजातिहरूको परिवारमा महिलाहरूको अलि भूमिका अलि आगोटाको अलि स्वरमाथि हुन्छ भन्ने बुझाइ हुन्छ। त्यहाँ चाहिँ ती महिला बोलीले त स्वरमाथि छ, तर इन प्र्याक्टिस कमाउने, त्यो ल्याउने, मूल घरको चाहिँ सबै आर्थिक जिम्मेवारी लिनेमा चाहिँ पुरुष पर्या छ। त्यहाँ त्यो महिलाको भूमिका गुनासो गर्ने र केही केही झर्को फर्को गर्ने कुरामा त छ, मेहनत पनि गरिरहेछ, तर मेन रोल होइन भने जस्तो देखिन्छ। यसमा केही त्यो राईहरूको कल्चरमा परिवर्तन आइरहेको हो कि पुरानै कल्चर हो त्यो चाहिँ? त्यो केही यो त रूपा परिवर्तन भयो होला जस्तो मलाई के लाग्छ भन्दाखेरि, यो यो के अरे यो हाम्रो परिवार चाहिँ समतामूलक छ भन्छ नि त, आदिवासीहरूको चाहिँ समान छ, महिला पुरुष समान हो भन्छ होइन। तर अब अहिले त कानुनी कानुन चेन्ज भएको छ, अब प्र्याक्टिसमा जाला, तर अंश दिने बेलामा छोरालाई मात्रै अंश दिन्थ्यो त, छोरीलाई त दिँदैन होइन। त्यो भनेको त त्यहाँनिर त पक्कै पनि त्यो प्याट्रियार्की एकदमै स्ट्रङली त्यो अब थियो होला, 200 वर्ष 300 वर्ष अगाडि थियो होला, तर पछिल्लो चरण चाहिँ यो के भन्दाखेरि यो सामन्तवाद जसरी आयो अनि त्यसपछि अब त्यो सामन्तवादबाट समाज चाहिँ अर्कोतिर फड्को मारिरहेछ, त्यसको इन्फ्लुएन्स त यथेष्ट रिफ्लेक्ट छ, त्यो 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 रिफ्लेक्टै हो त्यो पशुपतिको। अनि कलाकारहरूमा चाहिँ त्यो बिन्द्रे बिन्द्रे सानो एकदम फ्यान्टास्टिक त्यो कसरी त्यसलाई त्यो त्यसरी तयार गर्नुभयो त्यो
त्यो सबै अब जस्तो दयाङ त चिनिएको कलाकार भयो, त्यसमाथि नै अस्ति तपाईँले दयाङमाथि कान्तिपुरमा जुन लेख्नुभएको थियो त्यसबाट उसलाई यो चरित्रमा भित्र पस्न के मेथड मेथड एक्टिङ त्यो एक्टिङमा जान एकदमै सफल भएको देखिन्छ। ऊ आफै पनि कलाकारको भित्र पस्न सक्ने त्यो अभ्यास गरेर आएको हुनाले कलाकारिताका हिसाबले चाहिँ त्यहाँ जो जति पनि पात्रहरू देखिया छन् ती सबै अब्बल छन्, कसैको समस्या जस्तो लाग्दैन। सोसियल पिक्चर एउटा राई गाउँको सोसियल पिक्चरका हिसाबले पढाउने ठाउँ मास्टर चाहिँ आर्य जातिको मास्टर लिएर गएर राखेर अझै त्यहाँ त हेडमास्टर चाहिँ राईकै देखाउनु भएको छ होइन, यो मिश्रित समाज हो भन्ने हो त्यो पनि एउटा त्यो मलाई चाहिँ पर्फेक्ट लाग्छ। त्यो केटाकेटीहरू जो जो त्यहाँ भूमिकामा छन्, शिक्षकहरू छन्, स्कुल छ, त्यो चाहिँ त्यहाँको रैथाने स्कुल र शिक्षक विद्यार्थी नै हुन् कि कहीँबाट लानु होइन? शिक्षक चाहिँ एक्टरै हुन्, शिक्षक एक्टरै हुन् अनि हेडमास्टर चाहिँ तीकै हुन्, विद्यार्थीहरू चाहिँ तीका तिनै विद्यार्थी स्कुल त्यही हो स्कुलकै होइन, स्कुल चाहिँ भिन्न भिन्न स्कुल, त्यहाँ भरिको स्कुलबाट हामीले बच्चाहरू सङ्कलन गऱ्यौँ अनि त्यो बच्चाहरूभित्रबाट छानेको 30 जना छानेको थियौँ, उनीहरूलाई चाहिँ त्यहाँ काम गरायो। सबको भूमिका एकदमै पारङ्गत छ, बच्चाहरू होइन, त्यो बच्चाहरूको एक्टिङ चाहिँ नेचुरल हुन्छ। यो बिन्द्रमानको चाहिँ बिन्द्रमान भन्दा प्रसन्नलाई छान्दाखेरि चाहिँ हामीसँग दुईवटा अप्सन आएको थियो, एउटा बच्चा एकदमै साई नेचरको कमान्ड सबै गर्ने तर निर्देशन गर्न पनि सजिलो भनेको मान्ने, एक्टिङ पनि ठिकै गर्ने तर एकदमै साई नेचरको के एकदमै सफ्ट, अनि अर्को यो बिन्द्रमान होइन, अनि चाहिँ यो चाहिँ उपद्र्या उटपट्याङ गरिबस्ने होइन, अनि त्यो गाउँभरिको कुकुर चिन्थ्यो क्या उसले पुरै, त्यो माथि के अरे एक घन्टा गाडी चढाएर माथि जाँदा पनि यो फलनाको कुकुर हो भनेर कुकुर चिन्ने, गाउँभरिको कुकुर चिन्ने अनि उसको साथीहरू चाहिँ कुकुरहरू क्या, कुकुरले पनि उसलाई चिन्ने अनि यस्तो, अनि त्यो भनेको त पटक्कै नभन्ने होइन, अनि के अरे अनि कास्टिङ डाइरेक्टरले कुन चाहिँ छान्ने भनेर, अनि मलाई के लाग्यो भन्दा यो मान्छे सही छ, यो काम गराउनु अप्ठ्यारो होला तर पर्फेक्ट मेरो त्योको लागि चाहिँ यो मान्छे हो भनेपछि चाहिँ अनि हामीले उसलाई कास्ट गऱ्यौँ। त्यो बाबुआमासँग त्यसको एट्याचमेन्ट जस्तो सहज देखिन्छ नि, एउटा घरकै छोरा जस्तो हो, त्यो कसरी त्यो त्यो वातावरण कति दिन लगाएर बन्यो कि? त्यो चाहिँ त्यो 15 दिन जस्तो दयासँग चाहिँ अलिकति टाढो बस्थ्यो, पछि दयाले आफूले प्रयास गर्यो त्यो सरी त्यो क्रिकेट होइन यो लुगा लगेर उसँग चाहिँ अनि अलिकति घुलमिल हुने भएपछि चाहिँ ऊ अलिकति नजिकियो। पशुपतिसँग त त्यो समयमै किन भन्दाखेरि उसको आमा विदेशमा काम गर्नुहुन्छ अनि त्यो भएर आमाको अभाव पनि छ, उसले चाहिँ आमासँग आमा जस्तै मानेर पशुपतिलाई चाहिँ सँगै बस्ने खाने भयो। अब अहिले पनि हामीले उसलाई चाहिँ त्यो उनको त्यो पढाउनलाई काठमाडौँ लिएर आयौँ, अहिले यिनै छ अनि पशुपतिले नै रेख्दै गर्छ, त्यो एक प्रकारको बन्डिङ चाहिँ उनीहरूको। तर त्यो गर्नलाई चाहिँ 15 दिन जस्तो लाग्यो, अब सँगै बस पकाऊ खाऊ भनेर उनीहरूलाई पिकनिक जाऊ यस्तो खालको तरिकाले बाहिर बजार घुम्न जाऊ भन्ने तरिकाले गरेपछि चाहिँ अनि उनीहरूमा त्यो एउटा केमिस्ट्री डेभलप भयो। अब जो सिनेमा आयो राम्रो छ, तपाईँलाई यसको लागि बधाई छ, टिमलाई नै, तपाईँको त एउटा भूमिका हुने नै भयो मुख्य भूमिका, तर त्यो सबैको सबैको नेपाली सोसाइटीको अर्थ सामाजिक र कल्चरल भ्यालुमा आइरहेका परिवर्तन र त्यसले मान्छेलाई पारेका प्रभावलाई यसले जबरजस्त रूपले चाहिँ व्यक्त गरेका छ होला। मत यसकै बारेमा पनि समाजमा भिन्न भिन्न मतहरू हुन सक्छन्, तपाईँलाई भनिदिउँ अस्ति मेरो हाम्रो क्षेत्रको प्रतिनिधि सभा सदस्य छन् मनबहादुर गुरुङ, अनि सिक्लिसको गाउँमा आएको बसलाई माला लगाइदिएको हाम्रोमा पनि त्यस्तै हो देखायो, तर बसाइँ सर्ने कुरा चाहिँ मान्छे 7 वटा कारणले बसाइँ सर्छ, त्यति बाटो आएको कारणले बसाइँ सर्यो भनेको मलाई अलि चित्त बुझेन भनेर मसँग कुरा गर्दै थियो। म फिल्म हेर्न जान लागेको
भन्दाखेरि भनेपछि मत फरक फरक हुनसक्छ, तर त्यसले जुन बहस सिर्जना गर्न खोजिरहेछ र बहस सिर्जना भएको पनि छ यसको यो राम्रो पाटो भयो, यसको लागि बधाई छ। अब त्यो फर्कट काठमाडौँ कहिले हेर्न पाइन्छ? फर्क गुरुवे काठमाडौँ, गुरुवे काठमाडौँ पनि यस्तै हो विषय चाहिँ। गुरुवे काठमाडौँ चाहिँ यो पोलिटिकल अपिभल हाम्रो समाज जे पोगेका थियौँ, अहिले त बडो अलिक शान्त छ होइन, त्यो समयको कथा भन्छ त्यसले चाहिँ। त्यही हो मेरो पहिलो पछिल्लो चरण चाहिँ। मलाई कहाँ एकजना, यो अब सोसियल मिडियाको जमाना छ, कसले कमेन्ट गरिरहेको थियो कि तपाईँको फिल्ममा चाहिँ यो किन यो के अरे विस्थापनको कुरा मात्र किन आउँछ भनेर रहेछ कि। अनि होइन हाम्रो त्यो हामी जस्तो थर्ड वर्ल्डको चाहिँ दुःख होला क्या। म हिजो एउटा रिपोर्ट हेर्दै थिएँ सिएनए भन्ने, त्यो के अरे यो सिङ्गापुरको नेसनल टेलिभिजनको के अरे एउटा रिपोर्ट थियो भुटानमाथि। भुटान चाहिँ लास्ट इयर अब साउथ एसियामा भुटानले राम्रो गरिरहेछ भन्छौँ नि त हामी पनि, उदाहरण दिँदा भुटान भन्छौँ नि त होइन, जिडिपीको कुरा, शिक्षाको कुरा, अनि तपाईँको के अरे यो हेल्थको कुरा होइन। अब त्यो हेल्थ खराबी हो भने सरकारले चाहिँ तपाईँको के भन्दाखेरि थाइल्यान्ड र इन्डिया पठाएर उपचार गरिदिन्छ होइन, आफूभित्र सकेन भने पनि। अब त्यस्तो खालको त्यो सोसियल सेक्युरिटी भएको देश होइन। लास्ट इयर मात्रै 15,000-7,00,000 जनसङ्ख्या, 15,000 युवाहरू चाहिँ तपाईँको अस्ट्रेलिया पुगेर, 7,15,000 सानो सङ्ख्या हो होइन। तपाईँको त्यो प्रत्येक वर्ष 15,000 जानै जान थाल्यो भने त्यो त उनीहरूको डाटामा त्यो 15,000 त अस्ट्रेलियाको मात्रै, अमेरिकाको बाँकी छ, युरोपमा कति गयो त्यो बाँकी छ होइन। त्यसो गर्दाखेरि प्रत्येक वर्ष त्यसरी जान थाल्यो भने त्यो देश रहन्छ कि रहँदैन? त्यत्रो त्यो सबै छ भन्छौँ त र पनि त्यहाँनिर छैन होइन। त्यो किन छैन भन्दाखेरि वेल्थको डिस्ट्रिब्युसन चाहिँ सही तरिकाले भएन, त्यो भित्र भएन एउटा कुरा होला, तर ग्लोबली पनि त भएन नि त। सबै सुविधाहरू, सबै के भन्दाखेरि टेक्निकल फेसिलिटिजहरूदेखि लिएर सबै कुरा चाहिँ कहाँ भन्दाखेरि एक ध्रुवीय एक ठाउँ थुप्रिएर बसिया छ होइन। अनि सबैलाई त्यसको चाहना त हुने हो होइन, अनि सबै त्यतातिर कुद्ने भए त त्यसको चाहिँ त्यो ग्लोबल्ली नै त्यसलाई सोच्न सकेन भने यसले त अझ विकराल रूप लिन्छ होला जस्तो लाग्छ कि। अब अहिले त्यो यो के भन्दाखेरि युरोपतिर जुन प्रकारको अपराइजिङहरू देखिन्छ नि त होइन, एकदमै त्यहाँका रैथानेहरूले एक कुरा गरिरहेछन्, अर्कोले अर्को कुरा गरिरहेछ, माइग्रेसन्स अथवा इमिग्रेन्टहरूले आफ्नो राइटको कुरा गरिरहेछन् होइन। त्यहाँ ठुलो लडाइँ छ नि त, त्यो मानव सभ्यताको द्वन्द्व जस्तो देखिरहेछ होइन। 8-10 वर्ष कति भएन तपाईँको गुडबाई काठमाडौँ? गुडबाई काठमाडौँ त 2017 रिलिज गरे हो, 17 हो, 17 6-7 वर्ष भयो। अनि अब मार्केटमा आउँदा हाम्रो अडियन्सको लागि चाहिँ पुरानो जस्तो केही हुँदैन होला जस्तो के भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नुवाफुङ पनि अहिले नेपाली दर्शकले हेरि नै रहनु भएको छ होइन। मलाई केही साथीहरूले सजेस्ट गर्दै थियो के अरे त्यसलाई चाहिँ अब हलमा एकचोटि रिलिज गर्नु पऱ्यो भनेर होइन। सिनेमाको चाहिँ अब पाथेर पाञ्चोली अहिले पनि त्यो समाज छ कि छैन थाहा छैन कलकत्तामा होइन, के अरे बङ्गालमा, तर त्यो फिल्म अहिले पनि हेरिन्छ नि त। त्यसले गर्दाखेरि त्यो फिल्मको कालजयिता साहित्यको जस्तो होइन, युलिसिस अहिले पनि त पढ्छौँ त होइन, कतिवटा लेखिया हो, रामायणहरूले पनि पढ्छौँ भनेपछि त्यो रहन्छ होला। मैले यो मेरो रहन्छ भनेर दावी गरे होइन, तर यस्ता कृतिहरू चाहिँ एउटा चाहिँ पोहोर उपेन्द्र सुब्बाको जारी आयो, राम्रै अडियन्सहरूले राम्रो रेस्पोन्स गरेको जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि त्यो जारी तपाईँको नुमाफुङ केही विषय उस्तै तर प्रस्तुति प्रेजेन्टेसन फरक खालको थियो। नुमाफुङमा चाहिँ बजार छ, जात्रा छ, यसो नाचगान जस्तो केही हट्टाहुट्टा आदि इत्यादि जे छ त्यो खालको हाम्रो जस्तो राईहरूको पनि झन् अहिले त्यहाँ त साप्ताहिक हाटहरू पनि हुन्छ, अरूहरू विभिन्न खालका समयका जात्राहरू पनि हुन्छन्। जात्राको कुरो त्यही आमाले छोरालाई चाहिँ
के कुन जात्रामा भेटौँ त तेरो बाबुले यो विनय दिएको त हो भनेर केही भनेको मेसेज पनि छ, अनि नाचगान पनि केही छैन, त्यो त्यही मिसाएको भए यसले चाहिँ त्यो मेसेज सहित जे तपाईँले यो यो सिनेमामा मेसेज दिन खोज्नु भएको छ अथवा जे कथा यसले भनेको छ त्यो कथाभित्र त्यो मिसाएको भए अझ बढी मासमा जान्थ्यो कि के हुन्थ्यो होला? यस्तो चिज छ यो हाट बजारको कुरा पनि कस्तो भयो भन्दाखेरि त्यहाँनिर हामीले टाइम राखेका छौँ होइन, 78 भनेका छौँ 2078 त्यो ऊमा हेर्नु समृद्धि मार्गको उद्घाटन समारोहमा 78 लेखेको छ होइन, अनि तर हाम्रो ऊ चाहिँ के हो भन्दाखेरि यो चाहिँ काल्पनिक भोजपुरको कुनै गाउँ भन्ने हो। हाट बजारहरू समाप्त भए बाँकी छैनन् होइन, तपाईँले भनेको नाचगानहरू अब यो साकेला उभौली यस्तो खालको चलन चाहिँ छ त्यसलाई इन्क्लुड गरेको भए राम्रै हुन्थ्यो होला, तर कल्चरल हामीले बनाइरहेको थिएनौँ क्या यो मोस्टली हामीलाई भन्नुपर्ने सर्टेन चिज थियो त्यो चाहिने थियो त्यो चाहिने थिएन, त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ बाँधेनौँ, त्यसले झन् त्यो स्टोरीको फ्लोलाई रोकिदिन्छ भनेर त्यो नलिएको जस्तो रिचुअल्सहरू चाहिँ हामीले किन राख्यौँ भन्दाखेरि त्यो पैसासँग सम्बन्धित भएर होइन उनीहरूको त्यो थट प्रोसेससँग सम्बन्धित भएर त्यो क्यारेक्टरले किन त्यस्तो डिसिजन गर्छ भन्ने खालको कुराहरू चाहिँ त्यो चुलासँग सम्बन्धित अथवा यो त्यो मृत्यु संस्कारमै पनि कुरा हुन्छ नि त, मृत्यु संस्कारमै तपाईँले अलिकति याद गर्नुभयो भने त्यहाँनिर के कुरा हुन्छ भन्दाखेरि तँलाई चाहिँ त जसरी गइस् अब पितृहरूमा चाहिँ लाँदैनौ, तँलाई यहीँ कहीँ ठाउँ बनाएर दिन्छु है भनेर भन्छ कि त्यति बेला त्यो बाउर हुन्छ होइन, भनेको त पितृमा पनि नजाने भयो कि चुलोमा पनि नछिर्ने भयो छोरो भन्नु खोजे अब त्यो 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 एकदमै त्यो मिनिङ चाहिँ त्यो यो उसँगै सम्बन्धित भयो कि, अनि अब धेरै चिजहरू छ जस्तो लाग्छ तर अब मान्छेले आफ्नो आफ्नो तरिकाले बुझुन्, मैले नै सबै चिज अब यो यो मैले चाहिँ यो अर्थमा भने भन्ने एउटा कुरा होला तर अब सबैलाई भन्ने कुरा त सकिँदैन पनि बुझाउन सकिँदैन। केही नयाँ प्रोजेक्ट त केही काम गर्दै हुनुहुन्छ तुरुन्तै छ अब यो जस्तो एउटा दुईवटा प्रोजेक्ट छ अहिले मेरो हातमा, पानीको प्रेम कथा र लौरे जुत्ता। लौरे जुत्ता चाहिँ यो पावर पोलिटिक्समाथि मलाई त्यो पनि इन्ट्रेस्टिङ लाग्छ, जस्तो यसमा पनि तपाईँले गाउँको बाटोमा पनि हेर्नु भने त्यो पावर पोलिटिक्स पार्टनरिङ सर्ट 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 चेन्ज हुन्छ नि त्यो बच्चाहरूकै हेर्नु भने होइन, त्यो बच्चा बुली गर्ने केटो छ को गाउँदाखेरि यो शक्तिशाली हुन्छ अनि त्यसलाई पनिस गर्छ अनि उसलाई चाहिँ कोक बोकेर पनि हुँदैन कि, उसले कोकबाट साथीहरू त बनाउँछ अर्कोले टेलिभिजन ल्याएर साथीहरू खोसेर लान्छ होइन, त्यो पावर डाइनामिक्स कसरी चेन्ज हुन्छ भनेर यसो नै इन्ट्रेस्टिङ मलाई त्यो अलिकति हेर्न मन छ, त्यो कसरी हुँदोरहेछ के हुँदोरहेछ के हो त्यो त्यो ग्लोबल कन्टेक्स्टमा त्यो एउटा हेर्नुपर्छ होला जस्तो लागिरहेछ। अर्को चाहिँ यो हामी भन्छौँ नि अब नेपालमा नेपालको के अरे सत्ता परिवर्तन चाहिँ कता कताको इसारामा भन्छौँ त होइन, भन्ने त्यो इसारा गर्नेले पनि कताबाट इसारा हुन्छ होला होइन, यस्तो चिजहरू बडो इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ यो मलाई यो यो त्यो मिस्ट्री छ नि यो यो सबै हामी कसरी सञ्चालित हुन्छौँ परिचालित हुन्छौँ किन त्यस्तो हुन्छौँ भन्ने खालको कुरा चाहिँ बडो इन्ट्रेस्टिङ लाग्छ, त्यो एउटा छ। अर्को चाहिँ यो पानीको प्रेम कथा, पानीको प्रेम कथा चाहिँ अहिले सुटिङमा जानुपर्ने हो किन पानी पर्न लाग्यो नि त, तर अब यसको यो हामीले यो समयमा रिलिज गर्नु पऱ्यो त्यसले गर्दा अलिकति थाती गर्नु थाती राख्नुपर्नेछ, त्यो चाहिँ लभ स्टोरी हो एउटा इन्टरकास्ट लभ स्टोरी भनौँ न, प्रेमी हुन नसक्ने एउटा प्रेमीको कथा ठिक छ। अरू केही सिनेमा हामी जो यही अहिले बजारमा रहिरहेको सिनेमाकै बारेमा थप केही भन्नु छ हाम्रो दर्शकहरूले हेरिदिनुहोस् होइन, दर्शकहरूले हेरिदिनुहोस् युआरले बेसिकली हेरिदिनुहोस्, मैले अघि तपाईँहरूले भनेको कुरा चाहिँ मैले ठ्याक्कै रियलाइज गरेको चाहिँ त्यही कुरा हो, पछिल्लो चरण हाम्रो फ्यामिली बन्ड एकदमै विक भएर गएको छ क्या, कमजोर भएर गएको छ, किन भन्दाखेरि यो माइग्रेसन्सको प्याटर्न यस्तो स्ट्रङ भएको छ, कुनै पनि परिवारमा
एकजना व्यक्ति बाहिर नगएको कोही पनि छैन होइन. अनि त्यसले चाहिँ हिजो हाम्रो त्यो फ्यामिली भन्ने जुन इन्स्टिट्युसन्स थियो, त्यो मूल्य थियो, त्यो भ्यालु, त्यसलाई चाहिँ विक गरेर गएको छ कि. साथ यो सिनेमा हेर्दाखेरि हाम्रो युवाहरूले चाहिँ आफ्नो अभिभावकहरूप्रति एक प्रकारको त्यो बढी लगाव सिर्जना गर्न सक्छ कि, त्यो सिर्जना हुनैपर्छ भन्ने छैन, तर कम्तीमा त्यो त्यो अब फिल्महरू भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि इमोसन्सहरूको जर्नी भयो क्या होइन. अनि मान्छे भनेको पनि त्यही हो होइन, के अरे त्यो आदर्श र स्वार्थ होइन, त्यो दुइटाले परिचालित हुन्छ. तर त्यो आदर्श र स्वार्थ केले निर्माण गर्छ भन्दा उसको इमोसन्सहरूले हो. र त्यो मान्छेहरूको इमोसन्सको यात्रा गर्नलाई हामी सिनेमा जस्तो सबभन्दा सजिलो माध्यम के हुनसक्छ होइन. त्यसले गर्दाखेरि धेरैभन्दा धेरै युवाहरूले चाहिँ त्यो इमोसन्समा पुग्नलाई चाहिँ एकपल्ट हेरिदिनु हो भने यसले चाहिँ आफ्नो अभिभावकप्रति पोजिटिभ धारणा बनाउनलाई सहयोग गर्छ जस्तो लाग्छ. धन्यवाद. हामीले आज निर्देशक नवीन सुब्बासँग उहाँको पछिल्लो सिनेमा गाउँ आएको बाटोको बारेमा कुराकानी गऱ्यौँ. गाउँ आएको बाटो मैले दुई दिन तिन दिन अगाडि सिनेमा हलमा गएर हेरेँ. यो नेपाली समाजले, आजको नेपाली समाजले अर्थतन्त्रमा आइरहेका ठुला ठुला झापडहरू, अर्थतन्त्रले एउटा परिवारलाई एउटा व्यक्तिलाई दिइरहेको झापडहरू, त्यसलाई सामना गर्न व्यक्तिले गरिरहेको सङ्घर्ष र समाजमा त्यसको अन्तर्क्रियाका विभिन्न रूपहरूको बारेमा राम्रो कथा भनेको छ. तपाईँहरू पनि गएर हेर्नुहोस्, तपाईँ हेरेपछि आफ्नो मत त बनाउन स्वतन्त्र हुनुहुन्छ. निर्देशकलाई आलोचना गर्न नि पाइयो, कलाकारलाई आलोचना गर्न नि पाइयो, कथामाथि प्रश्न गर्न नि पाइयो, तर नहेरिकन होइन, हेरेपछि यो नेपाली समाजले बेहोरिरहेका सङ्क्रमणकालीन दुःखहरूको एउटा चित्र हो. हेर्नुहोस्, म चाहिँ निर्देशक सहित सिनेमाको सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन्छु. यो राम्रो सिनेमा हामीलाई दिनुभयो. बाहिरी दुनियाँमा पनि यसले हामीलाई चाहिँ नेपाललाई चिनाउने एउटा माध्यम बनेको मैले महसुस गराएको छु. धन्यवाद.